दुई महीना अघि ठूलो संख्यामा नेपाल छिरेको सलह किराले 3000 हेक्टर क्षेत्रफलमा लगाएको बाली नष्ट गरेको हो। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले गरेको अध्ययनले उक्त प्रारम्भिक तथ्याङ्क निकालेको हो। भारतबाट ठूलो समूहमा सलह किराको झुण्ड नेपाल छिरे पनि किसानहरू चनाखो भएर थाल कचौरा ठटाएरै सलह भगाएकाले कृषि क्षेत्रमा त्यति ठूलो क्षति नगरेको विषादी व्यवस्थापन केन्द्रको निष्कर्ष छ। नेपालको प्रदेश नम्बर 2 बारा पर्साबाट नेपाल प्रवेश गरेको सलह पछि नेपालको सबैजसो भागमा पुग्न सफल भएको थियो। चिसोका कारण पहाडी जिल्लामा जान नसक्ने अनुमान गरिए पनि सलह पछि हिमाली जिल्लाहरूमा समेत हमला गर्न पुगेको थियो। नेपालमा हाललाई भने सलह किराको प्रकोप टरेको छ। साउनदेखि कुनै पनि भूभागमा सलह किरा नदेखिएपछि यसको संकट टरेको कृषिविदहरूले अनुमान गरेका छन्। 3 पटक गरेर नेपाल प्रवेश गरेका सलहको प्रकोपबाट साउनको अन्तिमदेखि कुनै पनि भूभागमा सलहको बगाल देखिएको विवरण आएको छैन। मकवानपुरमा 100 हेक्टर जति अनि दाङमा 500 हेक्टर जति प्युठानमा 1000 हेक्टर जति र अरू फाटाफुट्ट पाल्पा बागलुङ म्याग्दी यिनीहरूमा फाटाफुट्ट रूपमा नोक्सानी भएको उहाँहरूको आकलन छ होइन र सबैले डिटेल रूपमा चाहिँ पठाउन सक्नु भएको छैन र उहाँहरूले नपठाउनुको कारण एउटा के छ भने यो क्षति धेरै मात्रामा भएर उहाँहरूलाई राहत दिनुपर्ने स्थिति भएको भए उहाँहरूले चाहिँ तदार्थ साथ त्यसलाई सङ्कलन गरेर पठाउनुहुन्थ्यो। त्यो कन्डिसन कुनै पनि जिल्लामा रहेको छैन। सलह किराले क्षति पुर्याएको जिल्ला मकवानपुर 100 हेक्टर, दाङमा 500 हेक्टर, प्युठान 1000 हेक्टर, मुलुकभर 3000 हेक्टरको अन्न बाली 25% क्षति। सलह किराले अन्य जिल्लामा त्यति क्षति पुर्याएको विवरण भने आएको छैन। जस्तै केही हेक्टरमा क्षति हुने जिल्लामा रूपन्देही, कपिलवस्तु, पाल्पा, सल्यान, सुर्खेत, दैलेख, जाजरकोट, झापा, मोरङ, कञ्चनपुर, बाँके, रोल्पा लगायत छन्। 40-50 वर्ष अगाडि पनि सलहहरू नेपालमा फाटाफुट प्रवेश गरेको रेकर्डहरू देखिन्छ तर अहिलेको सलह चाहिँ पहिलेभन्दा अलि बढी पनि आएको र यसले हामीलाई धेरै चिजमा शिक्षा दिएको छ। एउटा कुरो त्यो किराको आनी बानीको बारेमा, यहाँको हावापानीमा त्यसले गर्न सक्ने क्षतिको बारेमा र हामीले गर्नुपर्ने पूर्व तयारीको बारेमा चाहिँ यसले केही रूपमा चाहिँ शिक्षा दिएको छ र आगामी वर्षमा त्यो शिक्षा चाहिँ हामीलाई काम लाग्छ। नेपालमा केही क्षति पुर्याए पनि भविष्यमा सलहबारे काम गर्दा फाइदा पुग्ने र सलहबारे अध्ययनका लागि पनि यो पटक देखिएको सलहको प्रकोप निकै उपयोगी र नौलो कुरा भएको कृषिविदहरूको निष्कर्ष छ। वास्तवमा पूर्वदेखि पश्चिम हावा बगिरहेको छ तर के हुँदो रहेछ भने कुनै कुनै पकेटमा वेस्टर्नले आउँदो रहेछ, हावाको चाहिँ नि ग्रुपहरू त्यो आउँदो रहेछ। अब यो सलह चाहिँ नि हाम्रो सिमानासम्म आयो। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका अनुसार गत साउन पहिलो सातातिर चिनी अधिकारीहरूले नेपालको बाटो हुँदै सलह तिब्बतमा पुगेको जानकारी गराएका थिए। यसअघि झण्डै 60 वर्ष अघि नेपालमा सलह किरा भेटिएको थियो। यसपटक नेपालमा हिमाली जिल्लाहरूमा हुम्ला र मुस्ताङमा समेत सलह पुगेको थियो। ती क्षेत्रबाटै सलह तिब्बतमा प्रवेश गरेको अनुमान गरिएको छ। जिल्ला ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट गोविन्द कुवरको रिपोर्ट। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।